देख्नु सक्नुहुन्छ है रपिँदैछ हल्का आलु चाहिँ है मैले यहाँनिर राखिरहेको छु यो चाहिँ साग चाहिँ अब साग चाहिँ छिन्न हाल्छु है आगो कम्ती लाग्दैछ यहाँनिर आगो नडरोस् भनेर चाहिँ मैले आगो कम्ती हालेको है हाई एभ्री वान वेलकम टु एनदर भ्लग म चाहिँ भर्खर उठेर फ्रेस भएर चाहिँ बसिरहेको छु है त्यस्तो उज्यालो भएको छैन सो उज्यालो भएर म जानेछु र दिनको सुरुवात गर्नेछु तपाईँलाई पनि देखाउनेछु आज मर्निङमा म के गर्नेछु भनेर है सो हेरिदिनुहोस् होला तपाईँले स्किप नगरी सो गाइज आज चाहिँ एकदमै हावा चल्दैछ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ तपाईँले रुखहरू हल्लेको पनि यहाँनिर एकदमै ज्यादा हावा चलिरहेको छ है अब चाहिँ म जानेछु यहाँनिर रेडी भए सो घाम पनि उदायो सो गाइस आमा नभएर चाहिँ अहिले चाहिँ चुल्हाको हालत चाहिँ यस्तो भइरहेको छ है सो म अब यो चुल्हालाई चाहिँ अलिकति सफा गर्नेछु है कसरी चाहिँ लिप्नेछु होइन भनौँ न लिप्नेछु र केले लिप्नेछु भन्दाखेरि चाहिँ यसले लिप्नेछु यहाँनिर तपाईँले देख्नुहुन्छ यो चाहिँ हो तपाईँको सेतो माटो भन्छ प्लस चिम्टे माटो पनि भन्छ है यो चाहिँ एउटा जस्तै एउटा तपाईँको सोइलको एउटा भेराइटी भेराइटी हुन्छ नि होइन एउटा ब्ल्याक सोइल होइन एलोभेल सोइल यस्तो हुन्छ त्यस्तै एउटाको एउटा भेराइटी चाहिँ हो यो वाइट सोइल है वाइट सोइल हो जुन चाहिँमा चाहिँ यस्तो हामीलाई चाहिँ चुल्हाहरू लिप्नुमा चाहिँ काम लाग्छ है सो म आजको टास्क चाहिँ यही हो चुल्हा लिप्छु है र आज चाहिँ म खाना बनाउँछु यहीँनिर है यो चुल्हामा खाना बनाउँछु र तपाईँलाई त्यो पनि देखाउने छु कि आजको ब्लगमा चाहिँ त्यही हो मेरो मेन कन्टेन्ट चाहिँ यही हो कि आज चाहिँ म यो चुल्हा लिपेर चाहिँ आज चाहिँ खाना बनाएर तपाईँलाई देखाउने छु है सो हेरिदिनुहोस् होला तपाईँले लास्टसम्म है सो गाइज मैले चाहिँ यत्तिको चाहिँ बनाएँ अहिले चाहिँ है लिप्नु चाहिँ एकदमै साह्रो पऱ्यो गाइज लिप्नु है यतापट्टि लिप्यो अर्को उक्किहाल्छ अर्को लिप्यो अर्को उक्किहाल्छ है त्यस्तो भयो आमाले चाहिँ पहिला लिप्नु भएको रहेछ है मैले चाहिँ फर्स्ट टाइम लिपेको र पनि यतातिर कालै कालो छ हो तलतिर मैले लिपिनँ किनभने तलतिर आगोहरू बल्दाखेरि अहिले कालो भइहाल्छ है सो अब यहाँनिर चाहिँ म एकछिन सुकेर चाहिँ यहाँनिर चाहिँ म खाना बनाउँछु है सो गाइज मैले चाहिँ आगो जलाएँ एकछिन यहाँनिर है अब आगो जलाएर चाहिँ यहाँनिर अब म खाना बनाउने छु मैले चाहिँ यहाँनिर चाहिँ पानी बसाइसकेको छु भातको लागि चाहिँ है यहाँनिर पोतो लगाएको यो भात ए भाँडाहरू नडढोस् भनेर चाहिँ हामी यो माटोको लगाउँछु पोतो है र यहाँ आगो बल्दैछ र यो पानी तत्तेपछि चाहिँ मैले चामल धोएर यहाँनिर हालिदिनेछु है पानी उम्लिँदैछ है पानी उम्लिँदैछ आजको मेरो सब्जी चाहिँ हो डुकु है डुकु र आलु है आलु यहाँ छ आलु यो घरमा रोपेको आलु हो यो है यो आलु र डुकु पकाउँछु म तपाईँलाई अब यो पानी तत्तिन्जेल चाहिँ म चाहिँ डुकु केलाउँछु है यहाँनिर भोक लागेको छ नि खाना बनाउनु चाहिँ अल्छी लाग्दैन तर अहिले मलाई भोकै लागिरहेको छ नि त कि चाहिँ म यो चामल हाल्नेछु अलरेडी मैले धुइसकेको छु यो चामल है चामल अब चाहिँ यहाँनिर हाल्दैछु अब यसलाई पाक्नु लाग्छ यसलाई हाफ एन आवर म्याक्सिमम् हाफ एन आवर लाग्छ यसलाई पाक्नु लागि सो पाकेपछि म दाल बसाउनेछु है दाल पनि मैले भिजाइसकेको छु अलरेडी
सो गाइज मैले चाहिँ डुकु र आलु केलाइसके है यो आलु चाहिँ सानो सानो छ है र एक जनालाई हो भनेर चाहिँ अलिकति मात्रै काटे र यहाँनिर हाम्रो भात हुँदैछ है उम्लिँदैछ भात सो त्यति बेलासम्म म अब यो यसलाई धोएर चाहिँ आउनेछु है एक हातले धुँदैछु मैले चाहिँ एक हातमा क्यामेरा छ त्यही भएर चाहिँ तपाईँ देख्न सक्नुहुन्छ मेरो आलु पनि सफा भयो है साग पनि सफा भयो अब यसलाई लगेर चाहिँ काट्नेछु है अब चाहिँ आलुलाई काटेर यसलाई म केही पनि हाल्दिनँ पड्काउने मसला र प्याज मात्रै हालेर बनाउँछु है सिम्पल बनायो भने मिठो हुन्छ यसमा है मलाई चाहिँ सिम्पलै मिठो लाग्छ यस्तो चाहिँ मासुहरूमा चाहिँ मसला मनपर्छ तर यस्तो साग उयसहरूमा चाहिँ आलुहरूमा चाहिँ एकदमै त्यस्तो मसलाहरू मन पर्दैन है यो कराईमा चाहिँ म बनाउनु आँटेको है यो कराईमा चाहिँ अब पोतो लाउनुपर्छ है पोतो चाहिँ केलाई भन्छ भन्दाखेरि चाहिँ यो माटो चाहिँ पछाडि दल्नुपर्छ है अन्त हामीले जब यो धुन्छु हामीले यो माटोमा सबै कालो लाग्छ यो मुनि लाग्दैन सो त्यसैले चाहिँ यो भाँडा चाहिँ यस्तै हुन्छ सेतोको सेतै हुन्छ डढ्दैन है सो यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले है पोतो लगाइसकेँ मैले चाहिँ अब यो पोतो लगाएँ अब चाहिँ हामीले कालो भाँडा ए आगोमा पनि हामीले बनाउन सक्छौँ सो द्याट हामीले धुँदाखेरि चाहिँ त्यो सेतोको सेतै बस्छ है सो त्यही भएर चाहिँ हामीले चाहिँ यो पोतो चाहिँ लगाएको है मैले चाहिँ अब यहाँनिर कराईलाई पोतो लगाएर चाहिँ यहाँनिर बसाइदिइसकेको छु अब यो पानीहरू सुकेर चाहिँ म यसलाई तेल लगाउँछु है यहाँ देख्न सक्नुहुन्छ है अब म यहाँ तेल लगाउँछु यहाँनिर है तेल चाहिँ अलिकति कम्ती नै खान्छु म चाहिँ है ओके यति भए चाहिँ मलाई पुग्छ है तेल अब तेल यो हालेँ मैले अब यसलाई एकछिन खराएर म यसलाई पड्काउने मसला हाल्छु पड्काउने मसला हालेर चाहिँ प्याज हाल्छु है अब चाहिँ तेल खाऱ्यो अब चाहिँ पड्काउने मसला हाल्छु है यहाँबाट पड्काउने मसला हाल्यो एकछिन चलायो है चलायो त्यहाँबाट प्याज हालिदिनुपर्छ प्याज अब प्याज हालेर चाहिँ हल्दी है हल्दी हाल्छु यो पनि घरमै बनाएको हल्दी हो यो है सो अब यो भइसकेर चाहिँ अब चाहिँ यसलाई हालिदिन्छु पहिला आलु बनाउँछु म पहिला है आलुलाई हाल्छु कम्ती नुन हाल्यो एकछिन रपाउनुपर्छ है यहाँनिर देख्न सक्नुहुन्छ है रपिँदैछ हल्का आलु चाहिँ है मैले यहाँनिर राखिरहेको छु यो चाहिँ साग चाहिँ अब साग चाहिँ एकछिनमा हाल्छु है आगो कम्ती लाग्दैछ यहाँनिर आगो नडरोस् भनेर चाहिँ मैले आगो कम्ती हालेको है अहिले चाहिँ तपाईँहरू कतिजनाले सोच्नुहुन्छ होला कि आमा कता जानुभएको छ भनेर है आमा चाहिँ अहिले कोपाकोमा जानुभएको छ कोपालाई हेर्नु लागि कोपा चाहिँ एकदमै बिरामी हुनुहुन्छ सो त्यही भएर चाहिँ कोपालाई हेर्नु जानुभएको छ है र त्यसैले गर्दाखेरि चाहिँ म अहिले एक्लै छु सो त्यही भएर अहिले बनाइरहेको छु यहाँ खानाहरू है तर पनि केही छैन न्यू एक्सपिरियन्स है ब्लगिङहरू गर्दै मजा आइरहेको छ होइन अब एक्लै जस्तो फिल चाहिँ भएको छैन नि अब मलाई है अब त्यही नै काफी छ क्या अब सबैभन्दा वर्स्ट फिलिङ नै थियो के हो लन्ली हो नि त होइन लन्ली फिल चाहिँ भएको छैन अब तपाईँहरू हुनुहुन्छ जस्तो फिल भइरहेको छ है तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर आलु पनि भयो है अब चाहिँ म यसलाई डुकुला हालिदिन्छु है
मैले चाहिँ अलिकति ब्लन्डर गरिपठाएँ है, यहाँनिर अन्डा ल्याउनु जाने हुँदाखेरि चाहिँ अलिकति सब्जी डढाइपठाएँ, तर पनि केही छैन, कम्ती डढेको छ है। एकताल सिलगढीमा हुँदाखेरि मैले भात त अन्त डढाएर रोटी जस्तो खाएको छु, त्यो हुन्छ नि मुनि मामरी बस्छ नि, मामरी क्या मामरी बस्छ, त्यो मामरी चाहिँ मैले ड अब खाएको छु है, त्यो चाहिँ दालसँग खाएको छु। मेरो एकजना साथी थियो, हाँस्दा हाँस्दा भएको साथी र म चाहिँ अब गाइज मेरो चाहिँ खाना रेडी भयो है, मेरो चाहिँ अब यस्तै भयो खाना चाहिँ है, नरिसाउनुहोस् होला, अलिकति डढ्यो है। यहाँनिर आलु छ, ए आलु अरे अन्डा, मुला कचर र यो त तपाईँलाई यादै छ है, ढुकुर साग भनेर, र यहाँनिर मुङको दाल है। सो गाइज आजको लागि यति नै है, र आई होप तपाईँलाई मन पऱ्यो होला यो भिडियो है, र कस्तो लाग्यो यो खानाहरू बनाएको तपाईँले कमेन्टमा भनिदिनुहोस् होला, र मन पऱ्यो भने प्लिज लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु नभुलिदिनुहोस् होला, र तपाईँहरू जति पनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज तपाईँले सब्सक्राइब गरेर मात्रै गइदिनुहोस् होला, र नोटिफिकेसन बेल आइकनलाई पनि हिट गरिदिनुहोस् होला, ताकि जति पनि नयाँ अपकमिङ भिडियोजको अपडेटहरू तपाईँलाई टाइम टाइममा मिलोस् है। र त्यति भन्दै आजको लागि यति नै है, बाई बाई एन्ड एज युजुअल गड ब्लेस यु अल।